तीनजना नानीहरू हामी घर गाउँमा थियौँ। बर्दियाको मेरो बुवा आमासँग थियौँ। अनि बुवा आमाले मलाई के भन्नुभयो भने एउटा काठको बाकस रहेछ, त्यो बाकसमा मेरो सामानहरू रहेछन्। अनि त्यो सामानहरूमा बुवाले के भन्नुभयो भने के सामान राखेको छ र यो निकाल, चाहिन्छ भने लिएर जा, चाहिँदैन भने फालिदिउँ हैन भनेर भन्नुभयो। अब मलाई चाहिँ गाह्रो थियो। अनि मेरो छोराछोरीहरूले भित्र कोठाबाट त्यो काठको ठुलो बाकस निकालेर अनि त्यसपछि त्यसमा विभिन्न कुराहरू हेर्न थाले। विभिन्न कुराहरू हेर्दै जाँदा चाहिँ छोराछोरीहरू पनि एक्साइटेड भए, किनकि बाउको आमाको पुरानो कुराहरू देख्न पाएर। अनि जब त्यो छान्ने क्रम भयो अनि हामीले दुईटा कुराहरू गर्यौँ। एउटा भाँडोमा चाहिँ जलाएर फाल्ने सामानहरू राख्यौँ, अर्को भाँडोमा चाहिँ काठमाडौँ लिएर आउने भनेर राख्यौँ। दुईटा भाँडामा सामानहरूलाई निकाल्यो। एउटा भाँडोमा जलाउने, यसलाई फालिदिने, एउटा भाँडोमा चाहिँ के गर्ने, काठमाडौँ लिएर जाने। अनि हामी यहाँ लिएर आयौँ, लगभग 1 बोरा जति सामान चाहिँ लिएर आयौँ। अनि 2-3 बोरा जति सामानहरू चाहिँ डोकोमा हालेर जलाउनलाई तयार गर्यौँ। म किन यो कुरा भन्दैछु भने हरेक साल जब नयाँ वर्ष आउँछ हामीले पुरानो वर्षलाई मूल्याङ्कन गर्छौँ र कति कुराहरू चाहिँ फाल्न पर्ने हुन्छ त्यसलाई निकाल्छौँ र कति कुरालाई कन्टिन्यू लिएर जान्छौँ। अनि मैले हेरेँ यो कन्टिन्यू लिएर आउने कुराहरूमा के छन् त भनेर विचार गर्दा त ओहो त्यो त लगभग 20, 22, 25, 30 वर्ष अगाडिका कुराहरू रहेछन्। 20, 22, 30 वर्ष अगाडि गरेका कामहरू, लेखेका कुराहरू, डायरीहरू हैन के छन् त ती कुराहरू चाहिँ रहेछन्। अनि ती कुराहरू आज 20-25 वर्षसम्म कन्टिन्यू क्यारी अन भइरहेको छ भने कति कुराहरू चाहिँ हामीले जलाएर फालिदिन्छौँ। आज म यही कुरा तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। कति कुरा हामीले क्यारी अन गर्नुपर्छ, कति कुराहरूलाई हामीले गिभ अप गर्नुपर्छ, कति कुरालाई हामीले डोराएर ल्याउनुपर्छ, आफू सँगसँगै लैजानुपर्छ, कति कुरालाई हामीले ट्रासहरू छन्, फोहोरहरू छन्, ती फोहोरहरूलाई हामीले फालिदिनुपर्छ। प्रियहरू, पहिलो कुरा आज हामी यो खण्डबाट हेर्नेछौँ जुन चाहिँ कलसीको पुस्तक 3 अध्यायको 1 देखि 4 सम्ममा पढ्नेछु। वास्तवमा यो कलसीको पुस्तक 1 देखि 10 सम्म पढ्नु पर्ने हो, तर पहिलो भागमा म 4 पदसम्म पढ्छु। यसरी धर्मशास्त्रमा लेखिएको छ, कलसीको पुस्तक 3 अध्यायको 1 देखि 4 पदसम्म। अनि कलसीको पुस्तक 3 अध्यायको 1 देखि 4 पदसम्मका खण्डहरूलाई यहाँ पढ्नेछ। यसरी धर्मशास्त्रमा लेखिएको छ, यदि तिमीहरू ख्रीष्टसँग जी उठिएका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरू होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वर ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। हामीले केही कुराहरू गुमाउनु, यस्ता केही कुराहरू छन् जुन कुराहरू हामी गुमाउनै सक्दैनौँ, त्यसलाई क्यारी अन गर्नुपर्छ। हामीले क्यारी आउट गरिराखेका हुन्छौँ, हामीले लिइराखेका हुन्छौँ र कति कुराहरू चाहिँ अरूलाई दिनुपर्ने, छाड्नुपर्ने अथवा बाँड्नुपर्ने या त्याग्नु पर्ने हुन्छ भने कति कुराहरू छन् जसलाई हामीले सम्झिरहन पर्ने हुन्छ, याद गरिराख्नु पर्ने हुन्छ। यदि यसो गर्यौँ भने यो नयाँ वर्ष हामीहरूको निम्ति अझ आनन्दको वर्ष हुन सक्नेछ। प्रियहरू, यो 2021 अझ धेरै चुनौतीको वर्ष बन्नेवाला छ। 2021 अझ धेरै चुनौतीको वर्ष बन्नेवाला छ, किनकि यो सृष्टिको 5औं दिन, सृष्टिको 5औं दिन मैले विचार गरिराखेको छु। किनकि 2021 लाई अलग अलग राखेर जोड्नु भने यसको संख्या 5 आउँछ। 2 + 0 + 2 + 1 कति हुन्छ? 5 हुन्छ है। जब 5 नम्बरलाई हामीले विचार गर्यौं भनेदेखि त्यो एक किसिमको आनन्दको वर्ष पनि हो, एक किसिमको अर्को एउटा सन्तुष्टको वर्ष पनि हो है। त्यसले गर्दाखेरि हामीले विचार गर्न पर्दछ यो 5औं भन्ने नम्बर चाहिँ कहिलेकाहीँ यो यसलाई चाहिँ हामीले कसैको लागि यो लकी नम्बर पनि हो फेरि हैन। 5औं चाहिँ एउटा आनन्दको क्षणहरू पनि त्यहाँ छ अनि त्यहाँ कष्टका क्षणहरू छ। यो मिश्रित अनुभव हुने अङ्क हो।
त्यस कारणले गर्दाखेरि हामी विचार गरौँ यो आउने वर्ष पनि हामी चाहिँ एकदमै आशिष हुन्छ कि भनेर होइन, कष्टहरू हुन्छन् कि पनि भनेर हामी सोच्नुपर्छ। तर तिनीहरूको बीचबाट हामीले यो वर्षलाई आनन्दको वर्ष बनाउनुपर्छ। किन त हामी यो खण्डमा हेरौँ, पहिलो कुरा हामीले केही कुरा चाहिँ गुमाउनु नै हुँदैन, त्यसलाई हामीले जोगाएर राख्नुपर्छ। ती जोगाएर राख्ने कुराहरू के हुन् त भन्दा पहिलो कुरा 1 पदमा के भनेको छ भने, यदि तिमीहरू ख्रीष्टसँग जी उठेका छौ भने, है पहिलो कुरा हामीले गुमाउनै नहुने कुरा के छ भने जीवनको जगको ज्ञान। यो चाहिँ हामीले गुमाउनु हुँदैन। जीवनको जगको चेतना त्यो हामीसँग भइरहनु पर्दछ। पहिलो अध्यायको यो पहिलो पदको पहिलो भागले के भन्छ भने, यदि तिमीहरू ख्रीष्टसँग जी उठेका छौ भने, ख्रीष्टसँग तिमीहरू जी उठेका छौ भने, तिमीहरू आफै बाँचेका होइनौ, तिमीहरू मरेका हो, मृत्यु भएको मानिसहरू हौ हामीहरू। किनकि हामी पापबाट, पापका निम्ति मरेकाहरू हौ। हामीले पापको बन्धन भित्र थियौँ अनि त्यो पापका निम्ति मर्यौँ अनि पापका निम्ति मर्ने काम चाहिँ ख्रीष्टबाट भयो अनि ख्रीष्ट सँगसँगै हामी बौरी उठेका, जी उठेका मानिसहरू हौ। यो सत्यतालाई हामीले जहिले पनि दोहोऱ्याएर ल्याउनु पर्छ। जहिले पनि हामी यसलाई आफ्नो सँगसँगै लैजानुपर्छ। यो कुरा कहिले पनि बिर्सनुहुन्न, यो ज्ञानलाई कहिले पनि गुमाउनुहुन्न। म ख्रीष्टसँग जी उठेको छु। म एक्लै जी उठेको होइन, म एक्लै जिउँदिन, तर म ख्रीष्टसँग जिउँछु। किनकि ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो अनि म उहाँसँग बौरी उठेको हुँ। पावलले पनि यही आत्मिक अवस्थाको बारेमा यहाँ बताइराखेका छन्। यीशु क्रुसमा बलिदान हुनुभयो, उहाँले उहाँले जसले उहाँमा विश्वास गर्दछ र उहाँसँग मरेको हुन्छ ऊ जीवनमा बिउतिएको हुन्छ। ख्रीष्टसँग मरेको भन्नुको अर्थ चाहिँ मेरो मनुष्यत्व, मेरो चरित्र, मेरो स्वभाव म सम्पूर्ण रूपले मरेको हुन्छु र ममा ख्रीष्ट यीशु हुनुहुन्छ। यो सत्यतालाई हामीले कहिले पनि गुमाउनु, चाहे त्यो 2020 मा हामी जसरी जियौँ त्यहाँ ख्रीष्ट हामीसँग हुनुहुन्थ्यो, निरन्तर क्यारी अन भएर उहाँ 2021 मा पनि हामीसँग हुनुहुन्छ। म संसारको लागि मरेको छु, म आफ्नै लागि नै मरेको छु, म शरीरको लागि मरेको छु, म पापको लागि मरेको छु र म ख्रीष्टसँग बौरी उठेको छु, जी उठेको छु। मेरो पापका मूल्य चुकाउनको लागि यीशु ख्रीष्ट बलिदान हुनुभयो। त्यसकारण ममा डर छैन। किनकि म त मर्ने मानिस हो, म मरेको मानिस हो, म मृत्युमा थिएँ, म मरिसकेँ। त्यसकारण मृत्युसँग म डराउनु पर्दैन। म त ख्रीष्टसँग जिउँछु, म जिउँछु त ख्रीष्टसँग जिउनुहुन्छ। म मरे भने पनि मैले केवल जिउने छु, जीवनमा म हुनेछु। त्यस कारणले गर्दा म डराउनु पर्छ, त्यस कारणले डर छैन। दोस्रो कुरा, पापको शक्तिबाट मेरो जीवनलाई स्वतन्त्र गर्नुभएको ख्रीष्ट यीशुले रोमी 6:24 मा हामी पाउँदछौँ। हामी सबै पापको लेखी मरेका छौँ। कलसी 2:20 भन्दछ हामी सबै पापको लेखी मरिसकेका छौँ। यदि हामी जिउँछौँ भने त ख्रीष्टमा हामी जिएका छौँ। यो खण्डमा पावलले हामीले यीशु सँगसँगै पुनरुत्थान हुनुभएको सत्यतालाई प्रकट गर्नुभएको छ। हामी मरेका थियौँ र ख्रीष्ट सँगसँगै हामी जिएका छौँ। त्यसकारण यो सत्यतालाई हामीले निरन्तर ल्याउनुपर्छ, गुमाउनु हुँदैन यो ज्ञानलाई। दोस्रो कुरा, हाम्रो लक्ष्यमा हामीले ध्यान दिनुपर्दछ। पहिलो कुरा चाहिँ हामीले गुमाउनु नहुने कुरा चाहिँ ख्रीष्ट यीशु सँगसँगै हामी जिएका छौँ। हाम्रो विश्वास, हाम्रो जीवनको जग चाहिँ अरू केही पनि होइन, को हुनुहुन्छ? ख्रीष्ट यीशु हुनुहुन्छ। यो कुरालाई हामीले कहिले पनि गुमाउनु हुँदैन। यो ज्ञानलाई हामीले लिएर राख्नुपर्छ। जब हामी भन्दछौँ ख्रीष्ट यीशु मेरो जीवनको जग हुनुहुन्छ, त्यो जगमा हाम्रो जीवन बन्दै गएको हुन्छ। जब जग चाहिँ स्ट्रङ छ भने हाम्रो जीवन कहिले पनि भत्किँदैन। तपाईँहरूले प्रवचनबाट सिक्नु भएको छ पक्कै पनि, दुईवटा घर बनाउनेहरूले घर बनायो, एउटाले बालुवामा बनायो, अर्कोले चट्टानमा बनायो। जब त्यहाँ सङ्कष्टहरू आए, बालुवाको घर भत्केर गए, तर चट्टानको घर चाहिँ कहिले पनि भत्किएन। किनकि त्यो चट्टान, त्यो जग चाहिँ को हुनुहुन्छ? ख्रीष्ट यीशु हुनुहुन्छ। तपाईँ र मेरो जीवनको जग ख्रीष्ट हुनुहुन्छ नि कुनै पनि सङ्कष्टले त्यो जीवनलाई भत्काउँदैन। पहिलो हामीले
भुल्न नहुने र गुमाउन नहुने कुरा। दोस्रो कुरा यही कलसी 1 को 2 भागमा, दोस्रो भागमा के लेखिएको छ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। अब हाम्रो लक्ष्य चाहिँ के हो त? त्यो हामीले विचार गर्नुपर्छ। यसले के बताउँछ भने हामी नयाँ जीवनमा आएका छौँ र हामीले माथिका कुराहरूको खोजी गर्नको लागि आज्ञा गरिएको छ। या के भन्यो? माथिका कुराहरूको खोजी गर, आज्ञा है हो, इम्पेरेटिभ, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। तिमीहरूले माथिका कुराहरूको खोजी गर, संसारको कुराहरूको होइन। संसारका कुराहरू संसारमा हामी रहँदासम्म मात्र यो आवश्यक छ। संसारबाट बिदा भएर जाँदा यो आवश्यक छैन, किनकि संसार अस्थायी छ, पर्मानेन्ट होइन। खोजी गर्नु भन्ने वर्तमान तथा आज्ञार्थक कालमा बताइएको छ। यसै वर्तमान कालमा छ र इम्पेरेटिभ, प्रेजेन्ट इम्पेरेटिभ सेन्टेन्स हो, जसको अर्थ हुन्छ हामीले निरन्तर माथिका खोजीहरू गरिरहने। एकचोटि खोजेर मात्र हुँदैन, दुईचोटि खोजेर हुँदैन। यो संसारमा रहिरहँदा, हामी जिरहँदा चाहिँ हामीले माथिका कुराहरूको खोज गरिरहनु, निरन्तर गरिरहनु पर्दछ। या माथिका कुराहरूमा मन लगाऊ भनिएको, जसको अर्थ हुन्छ पृथ्वीका कुराहरूमा होइन तर स्वर्गका कुराहरूमा विचार गर, मनन गर, अध्ययन गरेर विवेकशील हौ। मन लगाउनु, मन अड्काउनु, मन फसाउनु, बुझ्नुहुन्छ? माथिका कुराहरूमा हो, संसारका कुराहरूमा होइन। संसारका कुराहरू त बितेर जानेछन्। यदि हाम्रो लक्ष्य चाहिँ माथिको कुराहरूमा मन लगाउँछौँ, मन अड्काउँछौँ, मन फसाउँछौँ, त्यो लत हुन्छ हाम्रो लागि अनि हामी निरन्तर त्यसका निम्ति पृष्ठ गर्छौँ र भोकाइरहन्छौँ। त्यो लक्ष्य चाहिँ हाम्रो जीवनको हुनुपर्दछ। 2021 मा तपाईँ र मेरो जीवनको लक्ष्य चाहिँ माथिका कुराहरूमा मन लगाउनु रहोस्। माथिका कुराहरूमा हामीले ध्यान दिने, मनन गर्ने, माथिका कुराहरूलाई प्रेम गर्ने। जब हामी प्रेम गर्छौँ त्यसलाई छाड्दै। तर संसारका केही कुराहरू छन्, संसारका कुराहरूले चाहिँ माथिका कुराहरूको विरुद्धमा काम गरिराखेको हुन्छ। अर्थात् परमेश्वरको नियमको विरुद्धमा संसारको नियम हुन्छ। त्यसैले संसारमा जिउँदाखेरि संसारको नियमबाट जिउँ भने त हामी कहिले पनि सफल हुँदैनौँ। हामीमा निराश आउँछ, हामीमा सङ्कोच आउँछ, हामीमा मृत्यु रहिरहन्छ। तर हामीले माथिका कुरामा मन, अब कसरी लगाउने त माथिका कुरामा मन? यो 3 अध्यायको 10 पदले के भन्छ भने, र यसरी लेखिएको छ 10 पदमा, र नयाँ स्वभाव धारण गरेका छौ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। अब यहाँनिर के भन्न खोजिएको छ भने यदि माथिका कुरामा हाम्रो मन लगाउने लक्ष्य हो भनेदेखि कसरी हामी यो गर्न सक्छौँ भन्दा ख्रीष्ट यीशुको ज्ञानमा हामी गहिरो गरी गाडिएका हुनुपर्दछ। हाम्रो जरा ख्रीष्ट यीशुको ज्ञानमा गहिरो गरी पुगेको हुनुपर्दछ। अनि मात्र कसरी? नयाँ स्वभाव धारण गरेका छौँ र जो आफ्नो सृष्टिकर्ताको स्वरूप रूप अनुसार ज्ञानमा नयाँ भइरहेका छौँ। अब परमेश्वर सृष्टिकर्ताको रूप अनुसारको ज्ञानमा नयाँ भइरहन त्यतिखेर मात्र हामी सम्भव छ जब ख्रीष्ट यीशुको ज्ञानमा हामी गहिरो गरी जान्छौँ, ख्रीष्ट यीशुलाई गहिरो गरी बुझ्छौँ र त्यो सम्बन्ध हामीले स्थापित गरेका हुन्छौँ। यदि 5 देखि 9 पदसम्म हामीले पढ्यौँ भने त्यहाँ देख्छौँ शुद्ध र पवित्र जीवन हामीले जिएर माथिका कुराहरूमा मन लगाउन सक्दछौँ। यही 3 अध्यायको 5 देखि 9 सम्म, 12, 13, 14 देखि 17 पदसम्म हेर्यो भने त्यहाँ विभिन्न प्रकारका ईश्वरीय गुणहरू छन्। म यसलाई पढ्न चाहन्छु। 12 पदबाट यसरी लेखिएको छ, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता, धैर्य धारण गर। एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोष कारणहरू छ भने एकअर्कालाई क्षमा गर्ने गर। यसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नु भएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकता एकसाथ बाँध्न ख्रीष्टको शान्तिले तिमीहरूलाई हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू
त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हौ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग वास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ र अर्की देऊ र परमेश्वर प्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिकी गान गाओ। कुरा वा काम जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। धेरै कुराहरू यहाँ आज्ञा गरिएका छन्, थुप्रै कुराहरू आज्ञा गरिएका छन्। ती आज्ञा चाहिँ के हो भने हामीहरू ख्रीष्ट ईश्वरीय गुणमा, ख्रीष्टको प्रतिरूपमा ईश्वरीय गुणमा निर्माण हुँदै जान पर्दछ। जब ईश्वरीय गुणहरूमा निर्माण हुँदै जान्छौँ अनि हामी परमेश्वरसँगको माथिका कुराहरूमा हाम्रो मन रहिराखेको हुन्छ। 18 देखि 21 सम्म हामीले यही खण्डमा हेर्यौँ भनेदेखि हाम्रो घरेलु जीवनमा चाहिँ पवित्रतामा हामीले जिएको हुनुपर्दछ, हैन? घरेलु जीवन चाहिँ पवित्रतामा हामीले जिएको हुनुपर्दछ। यहाँ ख्रीष्टीय परिवारको बारेमा त्यो खण्डमा बताइएको छ। अनि किन यसरी ख्रीष्ट एउटा व्यक्तिगत रूपमा व्यक्तिगत जीवनको बारेमा वचनले सिकाउँदै गर्दा परिवार जोड्यो? किनकि परिवार महत्त्वपूर्ण कुरा छ। त्यसकारण परिवार चाहिँ पवित्रतामा जिएको हुनुपर्दछ। 22 देखि 4 अध्यायको 1 सम्म हामीले हेर्यौँ भने त्यहाँ पाउँछौँ हाम्रो सामाजिक जीवनमा पवित्रता हुन्छ। पहिला व्यक्तिगत जीवनमा, त्यसपछि परिवारको जीवनमा पवित्रता, अनि त्यसपछि सामाजिक जीवनमा पनि हाम्रो पवित्रता हुनुपर्दछ भनेर हामीलाई सिकाउँदछ। त्यसकारण प्रभावशाली प्रार्थनाको जीवन, कलोसी 4:2ले के भन्छ भने यसरी लेखिएको छ, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह। त्यसकारण माथिका कुरामा हाम्रो मन लगाउनलाई हाम्रो प्रार्थनाको जीवन अलिक बढाउनु पर्ने हुन्छ। सर हामीले अलिक धेरै प्रार्थना गर्नुपर्ने हुन्छ। प्रभावशाली प्रार्थनाको जीवन भनेको प्रार्थनाको फल फल्ने जीवन हो। हामीले प्रार्थना गर्छौँ, कतिजनाले घुँडा टेकेर दिनभरि पनि प्रार्थना गरेको हुन्छ, हैन? कति मण्डलीहरूमा त सङ्गति पनि 5 घण्टाको हुन्छ। प्रार्थना यति धेरै प्रार्थना हुन्छ, धेरै बरबराउने काम पनि हुन्छ, लड्ने कामहरू, हाँस्ने, रुने, कराउने, चिल्लाउने, धेरै प्रकारले उनीहरूले प्रार्थना गरेका हुन्छन्। ती सबै प्रार्थनाहरू प्रभावशाली हुँदैनन् प्रिय। प्रभावशाली प्रार्थना भनेको प्रार्थनाको काम हो। प्रार्थनाले जब काम ल्याउँछ, फल ल्याउँछ, त्यो चाहिँ प्रभावशाली प्रार्थना हो। त्यो छोटो पनि हुन सक्छ, शान्तसँग गरिएको प्रार्थना पनि हुन सक्छ, आवाज निकालेर गरिएको प्रार्थना पनि हुन्छ। किनकि प्रार्थना हामीले परमेश्वरसँग गर्ने हो, उहाँसँग बातचित गर्ने हो। छोटो पनि हुन सक्छ, लामो पनि हुन सक्छ, तर त्यसले रिजल्ट ल्याउनुपर्छ। प्रार्थना यो चाहिँ क्रिया हो। त्यसकारणले गर्दा यो क्रिया भएको हुनाले नतिजा ल्याउँदछ, नतिजा ल्याउनुपर्छ। हाम्रो प्रार्थना अब नतिजा ल्याउने प्रार्थना हुनुपर्छ यो 2021 मा। अनि मात्र हाम्रो मन चाहिँ माथिका कुराहरूमा लागेको हुन्छ। अन्तिम कुरा, फलदायी गवाही। फलदायी गवाही 3 देखि 6 पदसम्म यसरी लेखिएको छ कलोसी 4 अध्यायमा, है? हाम्रा निम्ति पनि प्रार्थना गर ताकि ख्रीष्टको त्यो रहस्यको प्रचार गर्न परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदियो, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकूँ। समयको सदुपयोग गर्दै बाहिरहरूकासँग बुद्धिमानी साथ व्यवहार गर। नुनले स्वादिलो पारे जस्तै तिमीहरूले बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने सो तिमीहरू जान। पाउल यतिखेर जेलखानामा बसेका छन्, एउटा बन्दी जीवनबाट कलोसीका मण्डलीहरूलाई यो पत्र लेखेर राख्नुभएको छ। अनि उहाँले त्यही भन्नुहुन्छ, प्रार्थना गर ताकि मैले गवाहीको जीवन जिउन सकूँ। गवाहीको जीवन मैले जिउन सकूँ। त्यो गवाही चाहिँ फलदायी गवाही होस्, धेरैजनाको बिचमा सुसमाचारको जीवन मैले जिउन सकूँ। अर्को अर्थमा हामी येशूले जिएको जस्तो जीवन हामीले जिउनु पर्दछ। हामीले हाम्रो दैनिक जीवनमा आत्माको फल फल्ने जीवन हामीले जिउनु पर्दछ। ती फलहरू गलाती 5 अध्यायको 22 र 23 पदमा हामीलाई बताइएका छन्। प्रिय हो, हामी आत्मिकी मूल्यहरूद्वारा जीवन जिउनु पर्छ, तर संसारको कुराहरूमा हामीले जिउँदैनौँ। अब यो आत्मिकी मूल्य भनेको के हो भन्दा तपाईको जीवनको मूल्यहरू तपाईले स्थापित गर्नुपर्छ। बुझ्नुहुन्छ? तपाईको जीवनको मूल्यहरू तपाईले स्थापित गर्नुहुन्छ। जस्तो उदाहरणको लागि हाम्रो जीवनको मूल्य, हाम्रो जीवनको मान्यताहरू,
चाहिँ आत्मिक रूपमा बाइबलसँग मेल खाएका हुनुपर्दछ। जस्तै उदाहरणको लागि परमेश्वरको सम्बन्धमा तोडिने खालको कुनै पनि कुरा चाहिँ म गर्ने छैन। मेरो र परमेश्वर अथवा मेरो र ख्रीष्ट यीशुको बीचको सम्बन्धमा दरार ल्याउने कुनै पनि कुराहरू म गर्ने छैन। झुटो कुराहरू होस्, चोरी, गलत गवाई दिने कुराहरू होस्, कुनै पनि कुरा जसले परमेश्वरको सम्बन्धमा मलाई बिगार गर्छ भने त्यो कुरा म गर्ने छैन भन्ने मेरो मान्यता हुन्छ। मेरो लाइफ भ्यालु हो, त्यो भ्यालुभित्र म जिउनु पर्ने हुन्छ। तपाईँले पनि यो 2021 जीवनको एउटा भ्यालु बनाउनु पर्ने हुन्छ। बाइबलबाट, परमेश्वरको वचनबाट तपाईँले त्यो भ्यालु बनाउनुहोस्। त्यो भ्यालुजबाट तपाईँ जिउनुपर्छ। त्यो भ्यालुजले तपाईँलाई ड्राइभन गर्छ, तपाईँको चरित्र निर्धारण गर्दछ, परमेश्वरसँगको सम्बन्धलाई निर्धारण गरेको हुन्छ। पावलले त्यही भनेका छन्, प्रार्थना गर। म जेलखानभित्र हुँदा नि मैले गवाई राम्रोसँग गवाई जीवन जिउन सकौँ। थुनामा परिराखेको छु, मैले बोल्नुपर्ने वचनहरू खुलस्त पार्न सकौँ। मानिसहरूलाई दोधार दोमनमा नराखौँ, उनीहरूलाई अन्यमा नराखौँ। हामी स्वर्गीय आत्मामा संसारमा जिउने मानिसहरू हौँ। हेर्नुहोस् त, हामी स्वर्गीय आत्मामा संसारमा जिउने मानिसहरू हौँ। यो सम्भव छ किनकि यीशु पिताको दाहिनेतर्फ उहाँ हाम्रो निम्ति अन्तर्गिन्ती गरिराख्नु भएको छ। अहिले पनि प्रभु माथि हुनुहुन्छ। अघि हामीले 3 अध्यायको पहिलो पदमा हेरेका, पहिलो पदको दोस्रो भागमा हेरेका थियौँ होइन, किनकि ख्रीष्ट यीशु हुनुहुन्छ र उहाँ परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। उहाँ परमेश्वरको दाहिनेतर्फ बस्नु भएको छ र तपाईँ र मेरो निम्ति अहिले पनि उहाँले अन्तर्गिन्ती गरिराख्नु भएको छ। त्यसकारण हामीले यस संसारमा जीवन जिउँदा केही त्यस्ता कुराहरू छन् जुन कुरालाई हामीले त्याग्नु हुँदैन, ती कुराहरूले जोडाएर ल्याउनु पर्दछ। 2वटा कुराहरू। पहिलो कुरा जीवनको जग, हामीले त्यसलाई जोडाएर ल्याउनु पर्दछ। दोस्रो कुरा हामीले हेऱ्यौँ हाम्रो लक्ष्य माथितिर पुग्नु पर्दछ। यो 2टा कुरालाई हामीले ल्याउनु पर्दछ। दोस्रो कुरा 3 पदको 2 अध्यायको क भागमा हामी हेर्छौँ, एक ख भागमा पनि हामी हेर्छौँ, 2 अध्यायमा 2 पदमा हेर्छौँ। 3 अध्यायको 2 पदमा माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। हेर, फेरि माथिका कुरामा मन लगाऊ, तर कहाँका कुराहरूमा होइन? पृथ्वीका कुराहरूमा होइन, तलका कुराहरूमा होइन। हामीले केही कुराहरू फुकाउनु अथवा दिनु पनि पर्छ। अघि हामीले क्यारियर गर्ने कुराहरू हेऱ्यौँ, गत वर्षबाट विगतबाट हामीले डोर्याउँदै ल्याउने कुराहरू हेऱ्यौँ। अर्को कुरा चाहिँ हामीले केही कुराहरू दिनु, फुकाउनु, त्याग्नु, पठाउनु पर्ने हुन्छ। के हो त भन्दा पहिले प्राय गरी हरेक वर्ष मैले अहिले चाहिँ काम गरिसकेको छैन होइन। हिजो पनि मैले नानीहरूलाई भन्दै थिएँ हामीले घर सफा गर्नुपर्छ भनेर। घर सफा गर्नु भनेर म घरको चिजबिज त मैले निकालेर फाल्ने के निर्णय गर्दिनँ, तर छिटो निर्णय एक्लै गर्ने चाहिँ मेरो अफिसको चाहिँ हो। कति कागजपत्रहरू छन् त्यो अब मलाई चाहिँदैन, म निकालेर फाल्छु। अनि मेरो डायरी हेर्नु पऱ्यो, मैले नयाँ डायरी ल्याएको छु, पकेट डायरी। अनि पुरानो डायरीमा भएको जुन कुराहरू मैले अब फेरि यो नयाँ वर्षले मलाई चाहिन्छ ती कुराहरू मैले सार्छु, त्यहाँ सबै सार्ने काम सार्ने कामहरू। अनि त्यो पुरानो डायरीलाई मैले राख्छु है। त्यस्तै गरेर कुनै चिज चाहिँदैन मेरो अफिसमा, त्यो नचाहिने चिजहरू मैले फालिदिन्छु। हरेक वर्ष हामी कोठा सफा गर्छौँ, घर सफा गर्छौँ। अब यो वर्ष नचाहिने कुराहरू छन् भने त्यसलाई अलग गर्छौँ, थर्काउने कुराहरू थर्काउँछौँ, फाल्ने कुराहरूलाई फाल्छौँ। सरसफाइ गर्ने काम गर्छौँ है। तपाईँहरूले गर्नुहुन्छ होला, आफ्नो घर महिनैमा एकचोटि गर्नुहुन्छ होला, त्यस्तो काम होइन। तर मलाई चाहिँ वर्षको अन्तमा चाहिँ गर्नै पर्छ जस्तो लाग्छ नि, म त्यो गर्छु। केही कुराहरू राख्छौँ र केही कुराहरू फाल्दछौँ। हामीलाई नितान्त आवश्यक पर्ने जे छन् ती जीवनका लागि आवश्यक कुराहरू राखिन्छ र काम नलाग्ने कुराहरूलाई पक्कै पनि हामीले फाल्दछौँ, राख्दैन। र हामीले ती कुराहरूलाई फाल्नै पर्छ। हाम्रो जीवनमा तिनीहरूको लागि स्थान हुनुहुन्न। एकचोटि हामीले थाहा गरे यो मेरो जीवनको लागि अनावश्यक छ, त्यसलाई फाल्नुपर्छ। फाल्नु भनेको फाल्नु, जलाउनु, त्याग्नु, फेरि त्यसलाई फेरि हामी लिँदैनौँ। यो पावलले 2 पदमा यही कुराहरू भनेका छन्। हाम्रो लक्ष्य स्वर्गीय कुराहरूमा हुनुपर्दछ। संसारका कुराहरूले हाम्रो यात्रामा ठुलो बाधा बन्नेछ। हाम्रो क्रिस्चियन जीवनको हिँडाइमा खतरा ल्याउने बाधकहरू धेरै छन्, तिनीहरूदेखि हामी होसियार हुनुपर्दछ। के छन् त ती बाधकहरू? कसैले म पढ्नेछु, कलसी 2 अध्यायको 8 पदमा यसरी लेखिएको छ,
ध्यान दियो कि कसैले दर्शन शास्त्र या खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन् तर मानिसको परम्परा विश्वासको आधारभूत सिद्धान्तमाथि अडिएका हुन्छन्। याद गर्नुहोस् है, कलसी 2 अध्यायको 8 पदमा यो लेखिएको छ। हामी यी कुराहरूदेखि होशियार हुनुपर्छ। पहिलो कुरा दर्शन शास्त्र भन्नेको छ। ध्यान दियो कि कसैले दर्शन शास्त्रबाट पनि हामी होशियार हुनु पर्यो। किन दर्शन शास्त्रबाट होशियार हुने? हाम्रो नानीहरू स्कुलमा पढ्छन्, कलेजमा पढ्छन्, त्यहाँ विभिन्न किसिमका शास्त्रहरू सिकाइएका हुन्छन्, विभिन्न किसिमका दर्शनहरू सिकाइएका हुन्छन्। अनि कलेजमा मात्र पढ्ने भने हामीले रेडियो टेलिभिजनबाट विभिन्न किसिमका दर्शनका कुराहरू हामी पाउँदछौँ, पत्र पत्रिकाबाट विभिन्न किसिमका दर्शनका कुराहरू पाउँदछौँ। तिनीहरू के हुन् हामीले बुझ्नुपर्छ, किनकि यो मानिसको ज्ञानको बारेमा हो। दर्शन शास्त्र चाहिँ, दर्शन शास्त्र परमेश्वरबाट आएको हुँदैन, यो चाहिँ मानिसबाट आएको हुन्छ। मानिसले बनाएका सिद्धान्त, नीति, शिक्षा जो परमेश्वरको वचनको विरुद्धमा पनि हुन्छन्। त्यसकारण याद गर्नुहोस्। उदाहरणको लागि होइन, अब कलेजमा स्कुलमा पढ्नेहरूले ड्राइभिङको थ्योरी पढिराखेको हुन्छ, धर्मशास्त्रको अलग कुराहरू सिकाएको हुन्छ। कलेजमा स्कुलमा पढ्नेहरूले बिग ब्याङको थ्योरीहरू पढिराखेको हुन्छ, धर्मशास्त्रसँग त्यो बाजिएको छ। हामी के मान्ने? अन्यहरू ल्याउँछ। ती चाहिँ दर्शनका कुरा, मानिसले बनाएका कुराहरू हुन्, ती मानिसले बनाएका सिद्धान्तहरू हुन् ती। अब ती दर्शन शास्त्रहरूदेखि पनि हामी होशियार हुनुपर्छ। अहिले संसारभरि नै यस्तो किसिमको वातावरण बनिसकेको छ कि पुँजीवाद बनिराखेको छ। जोसँग धन छ, जोसँग पैसा छ, उसँग सबै कुरा छ, अनि सबै कुराहरू उसले प्रयोग गर्न पाउँछ। जोसँग धन छैन, पैसा छैन, उसँग केही पनि नरहने, यस्तो किसिमको वातावरण, यस्तो किसिमको शिक्षाको विकास भइरहेको। आज शिक्षा पनि त्यस्तै महँगो भइरहेको छ। यदि तपाईसँग पैसा छ, तपाईँले राम्रो शिक्षा पाउनुहुन्छ, राम्रो कलेजमा पढ्न पाउनुहुन्छ, राम्रो ठाउँमा जानुहुन्छ, राम्रो एक्सप्लोर हुन सक्नुहुन्छ। तपाईँसँग पैसा छैन, तपाईँले केही पनि गर्न पाउनुहुन्न। यसरी पुँजीवाद हाबी भइराखेको छ। यो मानिसले ल्याएको दर्शन शास्त्र हो, जो चाहिँ परमेश्वरको सिद्धान्त, परमेश्वरको वचन, परमेश्वरको शिक्षाको विपरीत र विरुद्धमा छ। हामी होशियार हुनुपर्छ। दोस्रो कुरा के भनिएको छ त? पहिले चाहिँ दर्शन शास्त्र। ध्यान दियो कि कसैले दर्शन शास्त्र, दोस्रो कुरा के छ? खोक्रो छलद्वारा, यो रिसिभ गर्ने काम हो। खोक्रो छल, यो चाहिँ किसिमको पासो, ट्र्याप। तपाईहरुले कहिलेकाहीँ तपाईको घरमा मुसा धेरै लागेको छ भने त्यस्ता पासोहरू, ट्र्याप्सहरू राख्नुहुन्छ हैन, किनेर भए पनि राख्नुहुन्छ, आफूले बनाएर भए पनि। यो किसिमको पासो खोक्रो छल भनेको सन्देशद्वारा दिने विचार जसले हामीलाई सत्यताबाट अलग गर्दछ। यदि सन्देश ख्रीष्ट र उहाँले बगाउनु भएको रगतको सम्बन्धमा छैन भने त्यो हाम्रो लागि पासो हुन्छ। त्यसकारणले गर्दा छलहरू, खोक्रो छलहरू मानिसले गरिरहेको हुन्छ, ट्र्यापहरू बनाइराखेको हुन्छ। म यस्तो भन्छु नि यस्तो हुन्छ। फेसबुकमा हेर्नुहोस्, तपाईँहरू फेसबुक चलाउनुहुन्छ, फेसबुकमा एउटा यस्तो किसिमको फोटो राखिदिएको हुन्छ, मान्छेले विभिन्न किसिमका कमेन्टहरू गरिराखेको हुन्छ। नसोचिकन उसले कमेन्ट, तपाईँको साथीले राखेको कारण तपाईँ त्यहाँ टिप्पणी गर्नुहुन्छ, आफन्तले राखेको कारण टिप्पणी गरिरहेको हुन्छ। तर त्यो त्यस कुरामा टिप्पणी गर्न आवश्यक थिएन। जब तपाईँ टिप्पणी गर्नुहुन्छ, तपाईँ पनि सहभागी बन्नुहुन्छ ती कुराहरूमा। त्यो के हो त? तपाईँलाई ट्र्यापमा पारेको, शैतानले तपाईँलाई ट्र्यापमा पारेको छ। तपाईँ हेर्नुहुन्छ खोलेर घरिघरि, त्यही तपाईँ होशियार हुनुपर्छ। खोक्रो छलहरू हुन्, तिनीहरू पासोहरू हुन्। टेलिभिजनबाट आउने कुराहरू, किताबबाट पढ्ने कुराहरू, स्कुलमा टिचर्सहरूले, व्यक्तिहरूले बोलेका कुराहरू, हामी होशियार हुनुपर्छ कुराबाट। तेस्रो कुरा के भन्छ यानी धर्मशास्त्रले है? खोक्रो छल त तिमीहरूलाई शिकार नबनाओस् है, हामीलाई पासोमा पारेको हुन्छ, जो ख्रीष्टको अनुसार होइन तर मानिसको परम्परा। अब मानिसको परम्परा भनेको के हो भन्दा विश्वासीहरू सधैँ मानिसद्वारा बनाइएका र लामो समयसम्म पालन गरेका परम्पराबाट होशियार रहनु पर्दछ। यो परम्परा भनेको ढाँचा हो। यो ढाँचा चाहिँ समय अनुसार परिवर्तन हुँदै जाँदछन्। त्यसकारण कुनै पनि मानिसले बनाएको परम्परामा हामी फिक्स हुनु हुँदैन। त्यसमा हामी होशियार रहनु पर्दछ। ओ मेरो परम्परा त यस्तो थियो, त्यो चाहिँ ख्रीष्ट यीशुसँगको सम्बन्धमा बाधक बन्छ हाम्रो जीवनको।
हाम्रो परम्परा है। मैले एकचोटि सुसमाचार सुनाएको थिएँ एकजना व्यक्तिलाई, उहाँले ग्रहण गर्नुभयो अनि तपाईँ चर्चमा आउनुपर्छ, प्रभुमा हुर्काउनुपर्छ भन्दै गर्दा उहाँले के भन्नुभयो, पहिला चाहिँ मेरो आमा मात्रै बाँकी हुनुहुन्छ, बुवा त जानुभयो, आमा बितेपछि मात्रै म आउँछु। किन भनेको त आमाको क्रिया गरिसकेपछि बोल्नु। त्यो के हो परम्परा? त्योभन्दा उत्तम कुरा हामीले प्राप्त गरिराखेका छौँ, तर पुरानै कुरा र कमजोर कुरामा हामी रहिरहेका छौँ, किनकि मानिसले बनाएको परम्पराको हामी होसियार हुनुपर्दछ परम्पराहरूबाट। जस्तै कुनै कुराहरू चाहिँ राम्रो हुन सक्छ, परम्पराहरू देख्दा एकदम राम्रो देखिन सक्छ, यो ढाँचा यो परम्परा चाहिँ राम्रो छ, यसलाई हामीले लानु पर्दछ, यसलाई हामीले पालन गर्नुपर्छ भन्ने लाग्छ कहिलेकाहीँ, तर त्यो परम्परा चाहिँ हाम्रो विश्वासको आधार बन्न सक्दैन। कहिले पनि हाम्रो विश्वासको आधार चाहिँ त्यो बन्न सक्दैन। मानिसले बनाएको परम्परा, मानिसले लेखेको कुराहरू, मानिसले सिकाएको कुराहरू जो चाहिँ परमेश्वरको वचनसँग बाँझिन्छन्, ती कुराहरूमाथि ती कुराहरू चाहिँ हाम्रो विश्वासको आधार कहिले पनि हुनुहुँदैन। हाम्रो विश्वासको आधार चाहिँ सत्य परमेश्वरको वचनमा मात्र हुनुपर्दछ। वचनसँग बाँझिने कुनै कुरामा पनि हाम्रो विश्वासको आधार हुनुहुन्न। चौथो कुरा के भन्दैछ अगाडि हेरौँ, मानिसको परम्परा र विश्वासको आधार भूत सिद्धान्तमाथि अडिएको हुन्छ। त्यसकारण हामीले चाहिँ कुनै पनि परम्परामा भरोसा गर्ने होइन, कुनै पनि परम्परालाई हामीले हाम्रो विश्वासको आधार बनाउनु हुँदैन, किनकि संसारको मूलभूत सिद्धान्त चाहिँ यस्तै कुरामा अल्झिराखेको हुन्छ। धर्मशास्त्रले स्पष्ट बताए, 2000 वर्ष अगाडि बताइएको यो कुराहरू आज पनि त्यति नै उपयोगी छन्। हेर्नुहोस् त, किनकि विश्वासीहरू र सामान्य मानिसहरू पनि, सामान्यतया मानिसहरूले साधारण सिद्धान्तहरूको खोजी गरेको हुन्छ है। साधारण सिद्धान्त भनेको सजिलो सिद्धान्तहरूको खोजी गरेको हुन्छ। सजिलो सिद्धान्त भनेको के हो भने, जस्तै उदाहरणको लागि हैन, सजिलो सिद्धान्त भनेको के हो भने, एकदम उदाहरणको लागि चाहिँ यहाँबाट जाउलाखेल जानुपर्ने चाहिँ काम हो, यहाँबाट जाउलाखेल जानलाई हिँडेर जानुपर्ने छ भनेदेखि उसले त पुग्नको लागि सजिलो अन्य कुनै स्रोतहरू खोजेर सजिलोसँग पुग्ने उसले उपायहरू खोज्छ। त्यो सरल सिद्धान्तहरूमा पर्दछ। संसारको मूलभूत सिद्धान्त, मुख्य सिद्धान्त चाहिँ सरल सिद्धान्तमा केन्द्रित छ। त्यो सरल सिद्धान्त भनेको के हो भने, जस्तै उदाहरणको लागि मान्छेले सजिलो बनाउनको लागि यहाँ स्कुलमा पढ्ने भएको हुनाले र अस्ति त्यो काठको बाकसको उदाहरण मैले दिइरहेको थिएँ। त्यो काठको बाकसको उदाहरणमा काठको बाकस खोज्दै गर्दा त्यहाँ म पढ्दाका हैन, मैले क्याम्पस पढ्दाका गेस्ट पेपरहरू भेटिए। अनि मेरो छोराले के भन्यो भने, छोराछोरीहरूले के भन्यो भनेदेखि, हाम्रो ड्याडीले पनि त गेस्ट पेपर पढेर पास भएर रहेछ नि भनेर हैन। अब त्यो गेस्ट पेपर पढ्ने त्यतिखेर पनि सामान्य कुरा थियो, गेस्ट पेपर पढेर पास हुँदो रहेछ भने। त्यो गेस्ट पेपर किन बनाइयो? त्यसो नामै ग्यास अनि पेपर, अनुमान गर अनि पढ अनि इक्जाम दियो हैन। गेस गर्नु भनेको गेसै गर्नु हैन। त्यो सरल बनाइएको। पढ्नुपर्ने के हो? टेक्स्ट बुक हो, टेक्स्ट बुक हो। त्यो कठिन काम भयो, त्यसकारण मानिसलाई के बनाइयो? सरल बनाइयो, गेस्ट पेपर दिइयो। मानिसले टेक्स्ट बुक नपढेर अब के पढ्न थाले? गेस्ट पेपर पढे त पास हुने हो, राम्रो उत्तम गर्न सकिँदैन, तर टेक्स्ट बुक पढ्यो भने चाहिँ उत्तम गर्न सकिन्छ। अब तपाईहरु मेरो लक्ष्य के हो? पास हुने हो या उत्तम गर्ने हो? त्यसमा केन्द्रित रहन्छ। त्यसकारणले टेक्स्ट बुक पढ्नु चाहिँ सत्यता हो कि हाम्रो लागि, तर त्यसलाई संसारले के गरिदियो? सरल सिद्धान्तमा रूपान्तरण गरेर गेस्ट पेपर दियो। अब मान्छेले टेक्स्ट बुक पनि पढ्दैन, क्लास पनि जाँदैन, एकैचोटि गेस्ट पेपर पढ्यो, पास गर्यो। पास हुन पाएको भए? संसारको नियम चाहिँ के छ भने हरेक सत्यतालाई सरल बनाइदिएको छ। अनि जब सत्यतालाई सरल बनाइदिन्छ, कठिन परिश्रम गरेर त्यो सत्यता हासिल गर्नुपर्ने हो, त्यो सत्यता हामीले कठिनबाट हासिल गर्नुपर्ने कुरालाई संसारले के गरिदिएको छ? सरल बनाइदिएको छ। अनि मान्छे चाहिँ सरलतिर लाग्छ, सबैजना सरलतिर लाग्छ, कठिन काम किन गर्ने? तर जब परमेश्वरको वचनको कुरा आउँछ, सत्यताको कुरा आउँछ, यो चाहिँ सरलताले प्राप्त गर्न सकिँदैन। यसमा कठिनताहरू छ, कठिनता भएरै जान पर्छ। त्यसकारण तपाईँ र म संसारको मूलभूत सिद्धान्तबाट बाँचिएका हुन्छौँ। होसियार रहनुपर्छ हामीहरू, होसियार रहनुपर्छ हामीहरू है। त्यसकारण पहिलो चाहिँ हामीले फाल्न पर्ने कुरा चाहिँ झुटा सिद्धान्तहरू हुन्। झुटा सिद्धान्तहरूलाई हामीले अलग गर्नुपर्छ, हाम्रो जीवनबाट निकाल्नुपर्छ, त्याग्नुपर्छ। हामीले हेऱ्यौँ कलसी 2 अध्यायको 8 पद। अब दोस्रो कुरा हामी हेर्नेछौँ
हामीले त्याग्न पर्ने, फुकाउन पर्ने, फाल्न पर्ने कुराहरूमध्ये दोस्रो कुरा चाहिँ मूर्ख मागहरू हुन्। हाम्रा चाहना हुन्छन्, हाम्रा मागहरू हुन्छन्, कहिलेकाहीँ हामी मूर्ख कुराहरू गरिराखेका हुन्छौँ। हामीले कलसी 3:5 देखि 10 सम्म हेर्यो भने यसरी लेखिएको छ 5 पदमा, यसकारण तिमीहरूमा जे संसारका स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुराहरूमा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यो, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यस चाल समेत तिमीहरूले त्याग। परमेश्वरले हामीलाई आशिष दिने यो वचन पढ्यो। कलसी 3:5 देखि 10 सम्म, मैले 9 सम्म पढेँ। यदि 10 सम्म पढ्यो भने हामी यही कुरा पाउँछौँ। मानिसहरूमा भइरहने शरीरका पापहरूको बारेमा पावलले यहाँ बताएका छन्। यी पापहरू चाहिँ सामान्य रूपमा संसारका मानिसहरूको जीवनमा भइरहन्छ। विश्वासीहरूले ती पापलाई क्रमिक रूपमा घटाउँदै घटाउँदै जानुपर्ने हुन्छ। जस्तै पहिलो कुरा यहाँ के गरिएको छ, व्यभिचार। व्यभिचार चाहिँ यौन तथा शारीरिक सम्बन्धसँग सम्बन्ध राख्ने कुनै पनि कुराहरू हो जो वैवाहिक सम्बन्ध भन्दा बाहिर गएर गरिन्छ, त्यो पाप हो। विश्वासीको जीवन यो हुनुहुन्न। अर्थात् वैवाहिक जीवन श्रीमान श्रीमतीको बीच मात्र हुनुपर्ने ती कुराहरू थिए, ती कुराहरू विवाहभन्दा बाहिर गएर गरिन्छ। त्यसको अर्थ शारीरिक सम्बन्धको कुरा मात्र गरिएको छैन, यौन सम्बन्धको कुरा मात्र गरिएको छैन, यो त वार्तालापको कुरा पनि हो। यदि कुनै परपुरुष परस्त्री विवाहभन्दा बाहिर गएर ती व्यक्तिहरूसँग वार्तालाप गर्छ, त्यस्तो प्रकारको सोच विचारहरू राख्छ, त्यस्तो प्रकारको टिप्पणीहरू गर्छ, त्यस प्रकारको पिक्चर उसले हेर्छ, त्यस्तो प्रकारको किताब उसले पढ्छ, त्यस्तो प्रकारको कमेन्टहरू उसले गर्छ, ती सबै केमा आउँछन्, व्यभिचारमा आउँछ। त्यसकारण परपुरुष परस्त्रीसँग गरिएको शारीरिक सम्बन्ध मात्र व्यभिचार होइन, तर त्यो सोच, विवेक, हृदय, टिप्पणी, अभिव्यक्ति, ती सबै के हुन्, व्यभिचार हुन् भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। होशियार रहनु पर्यो। यी चाहिँ मूर्ख मागहरू कहिलेकाहीँ हामी गरिदिन्छौँ त्यस्ता कुराहरू है। त्यसकारण व्यभिचार एकदमै डरलाग्दो कुराहरू हो। दोस्रो कुरा के भने धर्मशास्त्रमा यहाँ 5 पदमा, पहिलो कुरा व्यभिचार, दोस्रो कुरा अशुद्धता। शुद्ध नभएको अर्थात् फोहोरी जीवन है। अशुद्धता, फोहोरी जीवन भन्दाखेरि यो शरीरमा हुने फोहोर जस्तो मात्र देखिन्छ, यो अदृश्य फोहोरहरू पनि हो। यो शरीरको कुरा मात्र नभएर मानिसको विचार, सोच, शिक्षा, सिकाइ आदि पनि हुन सक्दछ। मानिसको बाहिरी मात्र होइन, तर उसको भित्री मनुष्यत्व, उसको मन, हृदय र विवेक शुद्ध हुन पर्दछ। त्यसकारण त्यो अशुद्धता पनि हामीले राख्न हुँदैन। तेस्रो कुरा के भनियो यहाँ, व्यभिचार, अशुद्धता, कामुकता। यो चाहिँ यौन सम्बन्धसँग, अब शारीरिक कुराहरूसँग सम्बन्ध राख्ने हो कामुकता। कामुकता भनेको दुष्ट तृष्णाहरू हुन्। अब दुष्ट तृष्णाहरू भनेको चाहिँ जे पनि हुन सक्छ। परमेश्वरले हामीलाई कति कुराहरू नगर्न सीमित गर्नुभएको छ। यो तिमीले नगर, यो नगर, यो नगर, यो गर्न मिल्दैन भनेर सीमाहरू कोरिदिनु भएको छ। तर दुष्ट तृष्णाबाट प्रेरित भएर हामी ती गर्दछौँ। लतमा लागिहाल्छ, शरीरका कुरामा अभिलाषमा हामी लागिहाल्छ। ती कुराहरू हामीले लिनु हुँदैन। चौथो कुरा के भनेको छ कामुकतापछि, खराब इच्छा। खराब इच्छा पनि दुष्ट चाहना हुनु हो। हामीलाई अनुमति नभएका कुराहरू गर्ने इच्छा दिलाउने मन सधैँ खराब इच्छाहरू हुन्। कहिलेकाहीँ म नानीहरूसँग कुरा गर्छु, कुरा गर्दा गर्दै फ्याट्टै एउटाले एउटा कुरा भनिदिन्छ, अनि म सोच्छु यो विचार आयो नि, यसको स्रोत के हो भनेर सोच्छु। यसको स्रोत के हो हेर्नुहोस् त, त्यो चाहिँ खराब इच्छाहरूबाट आएको हो क्या। होइन मैले ठट्टामा भनेको भन्छन् नानीहरू, होइन त्यतिकै अभिव्यक्त आउँदैन के, भित्र के भएर ती अभिव्यक्तहरू आउँछन्। त्यसका कुनै खराब स्रोतहरू छन्, खराब इच्छाका स्रोतहरू छन्। हामी होशियार रहनु पर्दछ। संसारमा धेरै दुष्ट विचारहरू र कर्महरू छन्। मानिसले आफ्नो मनलाई स्थिर गर्न नसक्दा ती कुराहरू पनि उसको अभिलाषा बढ्दै जान्छ
र शरीरमा उसले कर्म गर्न थाल्छ, अर्थात् उसको जीवनमा ती क्रिया हुन थाल्छ जो पाप कर्म हो। अर्को कुरा के भनिएको छ यहाँनिर? व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छापछि लोभ। बडा जटिल कुरा छ। हेर, लोभ नभएको त मान्छे नहोस् भन्ने कति जान्दैन। यदि के प्रगति गर्ने हो भने चाहना त हुनु पर्यो, लोभ त हुनु पर्यो भन्नुहुन्छ। तर धर्मशास्त्रले के भन्छ? लोभ सबैभन्दा ठुलो खतरा कुरा हो, किनकि लोभ चाहिँ मूर्ति पूजा हो अरे। लोभ चाहिँ मूर्ति पूजा हो। अब कसरी लोभ चाहिँ मूर्ति पूजा? हामी मूर्तिमा गएर पूजा गर्यो मात्रै मूर्ति पूजा हुँदा रहन्छौँ। हामीले हृदयमा लोभ गर्यो भने हामी के हुँदा रहेछौँ? मूर्ति पूजा हुँदा रहेछौँ। कति जटिल कुरा छ। यहाँ हामीले मनन नगरेको कुरा पनि हुन सक्छ। मूर्ति पूजा पाप हो, कुनै पनि मूर्तिलाई पुज्नु हुँदैन। होइन प्रियहरू, हाम्रो हृदयमा लोभ आउनु पनि के रहेछ? बाइबलले भन्छ त्यही, लोभ जो मूर्ति पूजा हो। लोभको अर्थ चाहिँ धेरै हासिल गर्न खोज गर्न, धेरै हासिल गर्न खोज गर्न। त्यो हासिल गर्नको धेरै पाउनको लागि ऊ लागिरह, उसँग छ त्यो कुरा पर्याप्त छ, उसलाई चाहिने जति छ, तर पनि उसले के चाहना गर्छ? बढ्ता चाहना गर्छ। त्यो चाहिँ के हो? लोभ हो। यसले अस्थिर मानिसका इच्छाहरूलाई बताउँदछ लोभ। उसको मनस्थिति चाहिँ स्थिर रहँदैन, अस्थिर भएर चञ्चल भइराखेको हुन्छ, चञ्चल भइराखेको हुन्छ। लोभ पनि पवित्र लोभ र अपवित्र लोभहरू भनेर व्याख्या गर्छन् विभिन्न व्यक्तिहरूले। तर लोभ चाहिँ जहिले पनि दुष्ट हो, अपवित्र हो, मूर्ति पूजाको धर्मशास्त्रले सिकाउँछ। परमेश्वरले दिनुभएको छ हामीलाई सबै कुरा होइन। हामीलाई आवश्यक पर्ने कुरा परमेश्वरले जुटाउनु भएको छ, अनि परमेश्वरले सबै कुराहरू हामीलाई दिनुभएको छ। तर त्यो दिनुभएको भन्दा बढ्ता चाहना राख्नु चाहिँ के हो? लोभ हो। बढ्ता चाहना राख्नु चाहिँ लोभ। यसै कारण लोभलाई व्यभिचार भनेर पनि भनिएको। ऊ लस्टतिर जान्छ, अभिलाषातिर जान्छ। पाँचौँ कुरा 5 पदमा के भनिएको छ? छैठौँ पदमा यी कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्ने मानिसहरूमाथि आउँछ। अब यहाँ चाहिँ दुईटा शब्दहरू प्रयोग गरिएको छ, 5, 6 र 7 हुँदै रिस अनि क्रोध है। यो 8मा आएर रिस चाहिँ वास्तवमा भनियो भने मानिसमा तितोपनबाट आउँछ रिस है। जब उसमा तितोपन आउँछ अनि रिस आउँछ। रिस भएको मानिसले शब्द र कर्मबाट प्रस्तुत भएको हुन्छ। जहिले उसले अपशब्दहरू बोल्न थाल्छ, नराम्रा कामहरू गर्न थाल्छ, जब उसमा रिस आउँछ। यो तिक्तताबाट आउने कुरा हो। क्रोध चाहिँ रिसलाई अझ धेरै आगोमा परिवर्तन गर्ने काम चाहिँ क्रोध हो। यो भएको मानिस अझ आगो हुँदै जान्छ, अझै जल्दै जान्छ रिसमा, अनि यसले अरूलाई विनाश गर्न थाल्छ। रिसलाई तपाईँले उमाल्नु भयो भने त्यो क्रोध बन्दछ, पकाउनु भयो भने त के हुन्छ? क्रोध बन्दछ। डाहा डाहा चाहिँ रिस भएको मानिसले मात्र यो प्राप्त गर्न सक्छ। डाहा भइसकेपछि त्यसले खराबी गर्न थाल्छ। जससँग ऊ रिसाएको छ त्यसको विरुद्ध उसले खराबी गर्न थाल्छ डाहाले है। खराबी गर्दै जान्छ। अनि 8औं पदमा के भनेको छ? तिमीहरूले पनि यी सब कुरामा त्याग, रिस त्याग, क्रोध त्याग, डाहा त्याग, त्यसपछि के त्याग? निन्दा। 8 पदमा निन्दा त्याग। यो चाहिँ सिधै झुटो बोल्नु हो निन्दा भनेको। रिसमा भएको मानिसले खराबी गर्ने झुटो आरोपहरू, दोषहरू लगाउँछ र चर्को अर्को व्यक्तिलाई उसले हानि गर्छ, बिगार गर्छ। तर अब तिमीहरूले पनि यी सबै कुराहरू त्याग। के कुरा त्याग्नु पर्ने रहेछ? रिस, क्रोध, डाहा, निन्दा। त्यसपछि आफ्नो मुखबाट निस्कने फोहोर बोलीहरू। फोहोर बोलीहरू याद गर्नुहोस्, कतिचोटि आमाहरूले फोहोर बोलिरहेको हुन्छ छोराछोरीहरूसँग। सानसानो हुँदा, ठुलो भएपछि त सक्दैनन् फेरि होइन। सानसानो हुँदाखेरि याद गर्नुहोस् ती कुराहरू। हामीले यी कुरालाई त्याग्नु पर्ने रहेछ। अरूहरूलाई शोषण गर्ने वचनहरू तथा बोलीहरू हुन् फोहोर बोली गरेको। यस्तो प्रकारको वचन तथा बोलीहरूद्वारा मानिसलाई हृदयमा चोट पुग्छ। रिस र क्रोध मानिसहरूले यस किसिमका बोलीहरू बोलिरहेको हुन्छ।
है फोहोर बोलीहरू हाम्रो मुखबाट निक्लनु हुँदैन। हाम्रो मुख चाहिँ प्रशंसाका निम्ति बनाइएको हो। परमेश्वरलाई प्रशंसा दिने, मानिसहरूलाई उत्साह दिने, हाम्रो बोलीबाट मानिसहरूलाई उत्साह दिनुहोस्। अन्तिम कुरा 8 पदमा 9 पदमा हो हामी है। एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यस चालका समेत तिमीहरूले त्यागेका छौ। झुटो, नढाँट भनेको झुटो हो। जब हामी एकअर्कालाई झुटो बोल्दछौँ हामीले दुष्ट छलहरूलाई प्रयोग गरेका हुन्छौँ। यूहन्ना 4:44 पदमा हामी देख्दछौँ। यस प्रकारको स्वभाव परमेश्वरको सन्तानसँग हुनु हुँदैन। 9 पदमा हामीलाई भने झुटोलाई त्याग्नु पर्दछ। यी कुराहरू जो हामीले हाम्रो जीवनमा राख्न हुँदैन। हाम्रो जीवनबाट फ्याँक्न पर्ने दुईटा कुराहरू। पहिलो कुरा झुटो सिद्धान्तलाई हामीले फाल्नु पर्यो र मूर्ख मार्गहरू, मूर्ख मार्गहरू हाम्रो जीवनबाट फाल्नु पर्यो। यी कुराहरूलाई चाहिँ हामी जहिले पनि अन्त गर्नुपर्छ, जीवनबाट झिक्नु पर्ने हुन्छ। अन्तिममा हामीले अब सम्झनु पर्ने कुराहरू, अघि मैले सुरुमा भनेको थिएँ, हामी नयाँ वर्षमा आउँदाखेरि पहिलो कुरा हामीले केही कुरालाई त्याग्नै हुँदैन, लिएर आउनुपर्छ। हामी त्यो कुरा हेऱ्यौँ। दोस्रो कुरा हामीले फाल्नु पर्ने कुराहरू छन्, केही कुरा फाल्नुपर्छ, फाल्ने कुराहरूलाई हेऱ्यौँ। अब तेस्रो कुरा हामीले ध्यान दिनुपर्ने कुरा 2021मा हामी आएका छौँ। 21मा आइसक्दा हामीले ध्यान दिनुपर्ने कुरा हो। आउनुहोस् हामी बाइबलबाट हेरौँ 3 र 4 पद। कलसी 3:3 र 4 पद। किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वर ख्रीष्टमा लुकाइएको छ। ख्रीष्ट जो हाम्रो प्रभु जीवनमा हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। पहिलो कुरा हामीले सम्झनु पर्ने कुरा के छ, याद गर्नुपर्ने कुरा के छ भने कहिले पनि बिर्सन नहुने कुरा त्यहाँ मृत्यु छ। कलसी 3:3 पदको पहिलो भागले त्यही भन्दछ। किनभने तिमीहरू मरेका छौ, त्यहाँ मृत्यु छ। मृत्यु सत्यता हो अनि त्यो हामीले सम्झनु पर्छ, त्यहाँ मृत्यु छ भनेर। हामीलाई याद दिलाएको छ कि हामी पापको निम्ति मरेका हौं, पापका लेखी मरेका हौं। हामी हरेक परमेश्वरको सन्तानहरू मृत्युमाथि विजयमा आनन्दित भएका छौं, किनकि हामी पापको लेखी, संसारको लेखी, दुष्टताको लेखी हामी मरेका छौं। यो सत्यतालाई समाति रहेमा हामी परमेश्वरका कुराहरूमा गहिरो रूपले सम्बन्धित हुन सक्छौं। हामी केका निम्ति मरेका छौं? पापका निम्ति मरेका छौं। ढाँट्नको निम्ति हामी ढाँट्नु मिल्दैन, किनकि ढाँटको निम्ति मरिसकेका छौं, झुटको निम्ति मरिसकेका छौं, नराम्रो कामको निम्ति मरिसकेका छौं, पापको निम्ति मरिसकेका छौं। हामी पाप गर्न सक्दैनौँ, किनकि अब जिएका छौं त ख्रीष्ट यीशुको विजयमा जिएका छौं, ख्रीष्ट यीशुसँग हामी जिएका छौं। यो सत्यतालाई हामीले सम्झनुपर्छ हर समय। दोस्रो हामीले सम्झनु पर्ने कुरा के हो? त्यहाँ बचत गरिएको छ, अर्थात् सञ्चय गरिएको छ हाम्रो जीवनमा। कलसी 3:3 पदको दोस्रो भागले के भन्छ भने तिमीहरूको जीवन परमेश्वर ख्रीष्टमा लुकाइएको छ। लुकाइएको अर्थात् बचत गरिएको छ, सञ्चय गरिएको छ। कहाँ? जब हामीले उद्धार पायौं, हामीमा ख्रीष्टको नयाँ जीवन धारणा गरिएको छ। नयाँ जीवनले हामीमा ईश्वरीय स्वभावहरू हामीसँग सञ्चय गरिदिएको छ। ख्रीष्ट यीशुसँग हामी लुकाइएका हुनाले, उहाँको स्वभाव धारणा गरिएको हुनाले हामी बचत गरिएका, सञ्चय गरिएका छौं। अब हामी आफै जिउँदैनौँ प्रियहरू, तर ख्रीष्ट यीशुमा हामी जिएका हुन्छौँ, उहाँको चरित्र र स्वभावमा हामी जिएका हुन्छौँ। यो कुरालाई हामीले सम्झनुपर्छ। तेस्रो कुरा हामीले सम्झनु, पहिलो कुरा सम्झने मृत्यु सत्य हो, हामी पापका लागि मरेका छौँ, हामी त्यो काम गर्न सक्दैनौँ। दोस्रो सम्झने कुरा हामी ख्रीष्टमा लुकाइएका छौँ, सञ्चित गरिएका छौँ, बचत गरिएका छौँ, उहाँको गुणहरूमा हामी जिउँछौँ। तेस्रो हामीले सम्झनु पर्ने कुरा छ, त्यहाँ एउटा बडो आनन्दको सपना छ। त्यहाँ सपना छ एउटा, त्यो के हो? 4 पदमा हेरौँ त, यसरी लेखिएको छ, ख्रीष्ट जो हाम्रो जीवनमा हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। ख्रीष्ट हाम्रो जीवनमा हुनुहुन्छ अनि उहाँ एक दिन प्रकट हुनुहुनेछ। उहाँ प्रकट हुँदा तिमीहरू पनि उहाँको महिमामा प्रकट हुनेछ। आमेन।
हाम्रो सपना के हो त? त्यहाँ सपना छ भविष्यको। त्यहाँ हामीलाई बताइएको कुरा के हो भने संसार चाहिँ उत्तम स्थान होइन, तर उत्तम संसार आउन बाँकी छ। यो संसार अन्तिम र उत्तम स्थान होइन, तर उत्तम संसार आउन के छ? बाँकी छ। त्यो सपना हामीले देख्न पर्दछ। याद गर्नुहोस् यो सपना। हामीले यहाँ राम्रो शरीरका कुराहरूलाई इन्कार गर्नु पर्दछ होला, तर त्यहाँ चाहिँ हामीले सबै कुराहरू प्राप्त गर्दछौँ। संसारमा धेरै कुरा हामीले त्याग्नु पर्ने कुराहरू होइन, किनकि हामी पापको लागि मरेका छौँ। संसारमा ती कुरा राम्रो मानिन्छन्, राम्रो मानिन्छन्। झुटो बोल्नु संसारको लागि ठुलो पाप, त्यो पापै होइन। चोरी गर्नु त पाप भएको छैन यहाँ। मान्छे मार्नु पाप भएको छैन। स्वतन्त्र जेलमाराहरू हिँडिराखेका छन्, एउटा गाई मारेर जेलमा हालेको छ 20 वर्ष। संसारको लागि त कुनै पनि ठुलो कुरा होइन, तर हाम्रो लागि चाहिँ यो संसार उत्तम होइन प्रिय हो। उत्तम संसार हाम्रो निम्ति आउँदैछ। हामी त्यसका निम्ति रहिराखेका छौँ। यहाँ हामीले शैतानको विरुद्धमा युद्ध गर्नु पर्दा, तर त्यहाँ विजयको महसुस हामीले गर्नेछौँ, किनकि यीशु आउनुहुन्छ। हामी उहाँसँग नै भयभीत रहनेछौँ। संसारमा हामी युद्धमा छौँ, तर त्यहाँ त विजय र शान्ति अनि महिमा मात्र हुनेछ। अहिले हामी त्यो पवित्र महिमा र शान्तिको संसारको सपना यस संसारमा देखिराखेका छौँ। तपाईसँग त्यो सपना हुनुपर्छ, ड्रिम तपाईसँग हुनुपर्छ। 2021 को निम्ति तपाईको ड्रिम के हो? याद गर्नुहोस्, यो दुःखको संसारमा हामीले अनन्तको शान्त संसारको सपना हामीले देख्नु पर्दछ। यो सपना विश्वासमा हामी रहेर मात्रै वास्तविकता बनाउन सक्छौँ। विश्वासमा हामी रहन्छौँ भने हामीले यो सपनालाई सार्थक बनाउँछौँ, यो सपनालाई रूपान्तरण गर्न सक्छौँ। प्रिय हो, आज हामीले परमेश्वरको वचनबाट हेरेका छौँ। हामीले नै यो नयाँ वर्षलाई आनन्दको वर्ष बनाउन पर्छ। केही कुराहरू हामीले सँगसँगै ल्याउन पर्ने हुन्छ, केही कुरालाई त्याग्न पर्ने हुन्छ, केही कुरालाई हामीले याद गर्न पर्ने हुन्छ। नयाँ वर्ष 2021 मा हामी